हुँदैन अब जस्तै इन्टरफेस गरे अब मसँग कुन इन्टरफेस छ भने हामी थाहा पाउनु पऱ्यो क्या यहाँनिर इन्टरफेस त तपाईँको धेरै हुन्छ हेर्नु न डायलर छ इथरनेट फास्ट इथरनेट गिग इथरनेट लुप ब्याक छ पोर्ट च्यानल छ सिरियल छ तर हामीसँग अहिले के छ यहाँ हेर्नुहोस् G0/0/0 भनेको हामीसँग गिग इथरनेट छ बुझ्नुभयो हामीसँग जे छ त्यसै इन्टरफेस हामी के गर्छौँ आइपिएस हामी यसरी गर्नु ल जिग इथरनेट र जिग इन्टरनेटको पोर्ट नम्बर कति छ हेर्नु पोर्ट 0/0/0 बुझ्नुभयो 0/0/0 यसरी हो ल त्यसपछि आइपी एड्रेस /8 भनेको कति हो भन्नु त 0.0.0.1 गरौँ त्यसपछि स्पेस दिएपछि के दिनु पर्यो हामीले सबनेट मास्क /8 भनेको कति हो त यही हैन र यो 255.0.0.0 यो त्यसपछि हामीले के गर्नु भने नो सटडाउन गर्ने बेला तपाईको के भयो त पोर्ट अप आयो हैन अब यो आइपिएसएन भएको छ कि छैन कसरी हेर्ने यो आइपिएसएन भएको छ कि छैन हजुर सो आइपी इन्टरफेस ब्रिफ है मैले डु किन लगाएँ भनेपछि हामी कुन मोड आउँछ मैले प्रिभिलेज मोडमा छैनौँ तपाईको यो डु भनेको सरी सो भन्ने कमान्ड तपाईको प्रिभिलेज मोडमा मात्र हुन्छ क्या प्रिभिलेजमा मात्र तपाईको त्यो भन्दा अरु मोडमा तपाईको के गर्छ डु लाउनु पर्ने हुन्छ है अब यहाँ G0/0 मा के तपाईको हामीले जुन आइपी दिएको छ त्यो यहाँ देखिरहेको छौं म्यानुअली दिएको हामीले र स्ट्याटस के छ अफ छैन अहिले हाम्रो बाइ डिफल्ट के हुन्छ तपाईको सबै डाउन हुन्छ बाइ डिफल्ट डाउन हुन्छ अब प्रोटोकल डाउन छ प्रोटोकल डाउन किन भइरहेछ भने चाहिँ तपाईको यो जोसँग कनेक्टेड छ नि त्यसको इन्टरफेस के छ तपाईको डाउन छ भन्ने बुझ्नु पर्यो हामीले यो वाला बुझ्नुभयो राउटर 2 को इन्टरफेस के छ डाउन छ त्यसैले अब राउटर 2 को पनि हामी गएर के गर्नुपर्छ अन गर्नुपर्छ अब मानौ यो राउटरले यदि तपाईलाई कुनै नाम होस्ट एसाइन गर्नु छ के होस्ट नेम भन्छौं नि हामी राउटरको नेम त्यो भनेको कन्फिगरेसन मोडमा हुन्छ तपाईको यो भनेको कन्फिगरेसन मोड होस्ट नेम गर्न सक्नुहुन्छ यसरी होस्ट नेममा मैले राउटर 1 भनेर दिए है R1 बुझ्नुभयो यो राउटर नाम के भयो R1 भयो हामीलाई सजिलो भयो नि त याद गर्नलाई कुन राउटर के रहेछ भनेर तपाईको जस्तै कम्पनीहरुमा काम गर्नुहुन्छ भने चाहिँ म राउटरको नाम एसाइन गर्न सक्छु के तपाईको मानौ कुनै राउटरमा के कन्फिगर गर्नु छ भने चाहिँ मैले त्यहाँ राख्न सक्छु मेरो अब जस्तै तपाईको डिपार्टमेन्ट प्रोजेक्टको अनुसार म के गर्न सक्छु राउटरको नाम त्यसरी राउटर नेम भन्छ हामी होस्ट नेम भनेर राखे मैले यहाँनिर कुन मोडमा कन्फिगरेसन मोड ओके त्यसपछि अब जानु पर्यो हामी राउटर 2 मा यसरी राउटर 2 मा गयो CLI मा जाने हजुर पार्टिसिपेन्ट लगइन गर्नुस् न है पार्टिसिपेन्टको आउनु हुँदैछ र नगरेपछि अब यो राउटरको हामी के गर्छौं कुन मोडमा छौं हामी यो अलि युजर मोडमा छौं या त तपाईहरु इनेबल मोड हुनुहुन्छ इनेबल गरेपछि अब तपाई के गर्नु पर्यो कन्फिगरेसन मोडमा जानु पर्यो हामी धेरै ढिलो आउनु हुँदैछ मलाई 6 बजे बोलाएर तपाईहरु 6:30 बजे आउनु हुँदैछ अनि त्यसपछि हेर्नुस् अब यो भइसकेपछि अब कन्फिगरेसन मोडमा जानु पर्यो हामी कन्फिग टी गरौँ न सर्ट टर्ममा कन्फिग टी त्यसपछि होस्ट नेम पनि डिफाइन गर्दियौं त हामी R2 भनेर मैले यसको डिफाइन गर्दिए R2 ल अब मैले यो राउटरमा कुन आइपी हाल्नु पर्ने छ ल भन्नुस् त कुन आइपी एसाइन गर्नु पर्ने छ यो राउटरमा इन्टरफेस कुन इन्टरफेसमा हालौं म G0/0/1 मा हालौं कि G0/0/0 मा हालौं 0 मा हाल्नु पर्छ ल गिग इथरनेट 0/0/0 मा गयो आइपी एड्रेस कुन हाल्ने यहाँनिर 23 हालौं कि 12 हालौं 12 किनभने जहिले पनि तपाईले आइपी एसाइन गर्ने गरेर यो नेटवर्कको के गर्ने डाइरेक्टली कनेक्टेड हामीले आइपी हाल्ने बुझ्नुभयो डाइरेक्टली कनेक्टेड आइपी हाल्ने हो त्यसै ध्यान दिनु होला डाइरेक्टली कनेक्टेड आइपी मा के छ यहाँनिर 12.0.0.2 बुझ्नुभयो 1 हामीले अलरेडी यहाँ एसाइन गरिसकेका छौं यहाँनिर 2 स्पेस त्यसपछि के हुन्छ यो सबनेट मास्क 255.0.0 दोस्रो आइपी इन्टरफेस ब्रिफ हेरौं आइपी एसाइन त भयो हाम्रो आइपी एसाइन त भयो तर तपाईको हेर्नु त यहाँ स्ट्याटस के छ डाउन छैन
अनि प्रोटोकल पनि के छ डाउन छ भनेको त्यो हामीले अनै गरेका छैनौँ हैन यो तपाईको नो सटडाउन गर्नु पर्यो हामीले गर्नु पर्यो अब नो सटडाउन पोर्ट अप आयो कि आएन आयो स्ट्याटस अफ आयो नि त अब त्यसपछि हेरौँ अझै डु सो आइपी इन्टरफेस ब्रिफ रियल लाइफको राउटरहरुमा नि पोर्ट डाउन हुन्छ सर यस इनिशियली यस तपाईँको यहाँ हेर्नुहोस् अब यहाँ भनेको मेरो पोर्ट अप आयो अहिले किनभने चाहिँ अब हाम्रो के छ दुवैतिर अन छ अनि तपाईँको यो पनि के छ हाम्रो आइपी 12.0.2 भन्ने छ हामीले मेथड भनेको के छ म्यानुअली छ एउटा के हुन्छ तपाईँको डाइनामिक हुन्छ रियल राउटरमा तपाईँको त्यसरी नै हुन्छ यहाँनिर अफ यहाँ अफ हुन्छ दुइटै यदि तपाईँको एकतिर प्रोटोकल डाउन छ भने चाहिँ हामीले बुझ्नु पऱ्यो हाम्रो या त वायर खराब छ या त इन्टरफेसमा के भइरहेछ इन्टरफेस खराब छ भनेर बुझ्नुभयो रियल लाइफमा पनि त्यही हुन्छ तपाईँको यदि तपाईँको प्रोटोकल अफ आइरहेको छैन भनेपछि हाम्रो वायरमा प्रब्लम छ भने थाहा पाउन सक्छौँ हामी या त तपाईँको वायर चेन्ज गरेर पनि भएन भने चाहिँ हाम्रो इन्टरफेसको पोर्ट जो छ नि त्यो खराब हुनसक्छ हामीले त्यसरी ट्रबल सुट गर्न सक्छौँ हामी अनि अब जस्तै अब अर्को कुरा भनेको तपाईँको अब अझै हामीले राउटर 2 मै हाम्रो अर्को एउटा आइपी हाल्नुपर्ने छ यो साइडमा होइन र नेक्स्ट इन्टरफेसमा ओके न G0/0/0/1 मा आइपी हाल्नुपर्ने छ त्यहाँ भनेको के छ 23 को छ 23 अब यहाँनिर गएर म डाइरेक्ट जान सक्छु मैले अघि तपाईँलाई अस्ति नै भने डाइरेक्ट जान सक्छु अदरवाइज हामी ब्याक गरेर बनाउन सक्छौँ ब्याक गर्न के गर्नु एक्जिट कमान्ड इन्टरफेस गिग इथरनेटमा 0/0/1 मा आइपी यहाँनिर 23 को आइपी हो 1/80 भनेको नो सटडाउन डु सो आइपी इन्टरफेस ब्रिफ यसरी हेर्दै जानु होला मेरो आइपी हालेको ठिक छ कि छैन भन्दै हाम्रो आइपी हालेको ठिक छ यहाँ ठिक छ कतिपय कुरामा ट्रबल सुट गर्ने बेला अलिकति विचार गर्नु यो मेरो दुईटा राउटरमा डाइरेक्टली कनेक्टेडमा हाम्रो आइपी ठिक छ कि नै नेटवर्क ठिक छ कि नै भनेर हेर्नलाई के गर्न सक्छौँ हामी पिङ गरेर हेर्न सक्छौँ पिङ मैले राउटर 2 बाट पिङ गरेँ कसलाई गरेँ राउटर 1 लाई जो मेरो के छ डाइरेक्टली कनेक्टेड छ 12.0.0.1 ल हेर्छु न यहाँ 12.0.0.1 लाई हाल्नु पर्यो भनेपछि मेरो सक्सेसफुल भइरहेछ छ नि भन्नु खोजेको यो दुईटा राउटरको बिचमा के छ कनेक्सन हाम्रो ठिक छ भन्नु खोजेको कनेक्सन ठिक छ मेरो यहाँबाट यहाँसम्म के छ रिचेबल छ अब त्यस्तै अब R2 मा हामीले यहाँ पनि आइपी एसाइन गरिसक्यौँ अब कहाँ आउँ R3 मा यसरी CLI मा जाउँ नो इनेबल कन्ट्री होस्ट नेम राउटरको नाम के दिउँ हामीले राउटर 3 भनेर दिन्छौँ यसमा राउटर 3 अब इन्टरफेस कुन इन्टरफेसमा दिने भयो त यो वाल इन्टरफेसमा G0/0/0 आइपी एड्रेस 23.0.2 नो सटडाउन अब पिङ हालेर हेर्नुहोस् पिङ हान्दाखेरि मेरो त पिङ भइरहेको छ पिङ हुनु पर्यो पिङ भइरहेछ भनेपछि यो पनि कनेक्सन ठिक छ त्यसै गरी अर्को एउटा हाम्रो तल छ 34 को नेटवर्क छ यहाँ 34 को नेटवर्क हेर्नु है तल 34 को नेटवर्क छ 34 को नेटवर्कमा हामीले अब R3 मा के गर्नु पर्यो अर्को आइपी एसाइन गर्नु पर्यो के भनेको कहाँनिर गर्ने इन्टरफेस G0/0/1 आइपी एड्रेस अब कति 34 नो सटडाउन गर्ने यहाँनिर अब त्यसपछि कहाँ आउनुहोस् R4 मा आउनुहोस् राउटर 4 मा CLI मा जाने नो इनेबल कन्फ्टी होस्ट नेम भनेको R4 इन्टरफेस G0/0/0 आइपी एड्रेस 34.0.2 नो सटडाउन यसरी सबै हामीले राउटरमा के गरौँ आइपी एसाइन गऱ्यौँ यहाँबाट पनि पिङ हानौँ मेरो डाइरेक्टली कनेक्टेड है मेरो डाइरेक्टली कनेक्टेडमा मैले पिङ हान्दाखेरि सक्सेसफुल हुनु पर्यो भइरहेको छ अब हेर्नुहोस् अब सबैले यहाँ ध्यान दिनुहोस् के चलाएको छ नि यहाँ मेरो 12 को नेटवर्क छ 23 नेटवर्क एन्ड 34 नेट इट मिन्स सबैसँग के छ डिफ्रेन्ट नेटवर्क छ सबैसँग डिफ्रेन्ट नेटवर्क छ अब हेर्नु यदि मलाई यो राउटरबाट यो राउटरसम्म कम्युनिकेट गर्नु पर्यो कुनै डाटा पठाउनु पर्यो भनेपछि
सबैभन्दा पहिले राउटरले लुकअप गर्ने भनेको नै के हो राउटिङ टेबल जहिले पनि आफ्नो राउटरले के गर्छ राउटिङ टेबल लुकअप गर्छ र राउटिङ टेबलमा उसले के हेर्छ डेस्टिनेसनसम्म जाने के हेर्छ बाटो हेर्छ क्या पाथ हेर्छ उसले मसँग त्यहाँसम्म जानुलाई मेरो राउटिङ टेबलमा राउट छ कि छैन भनेर हेर्छ उसले आफ्नो यो राउटिङ टेबलभित्र यसै गरी यो राउटरले आफ्नो राउटिङ टेबलमा राउट हेर्छ हरेक राउटरले आफ्नो के गर्छ राउटिङ टेबल हेर्छ म त्यहाँसम्म जान सक्छु कि सक्दैन भनेर बुझ्नुभयो यदि मसँग राउटिङ टेबलमा राउटै छैन भने चाहिँ हामी त्यहाँसम्म जानै सक्दैनौँ किनभने चाहिँ डिफ्रेन्ट नेटवर्क छ डिफ्रेन्ट नेटवर्क छ अब यो डिफ्रेन्ट नेटवर्कलाई एक्सचेन्ज गर्नलाई यो एक अर्कामा एक्सचेन्ज गर्नलाई हामीले राउटरमा के गर्नुपर्छ राउटिङ प्रोटोकललाई इनेबल गर्नुपर्ने हुन्छ राउटिङ प्रोटोकल विदाउट राउटिङ प्रोटोकल हाम्रो डिफ्रेन्ट नेटवर्क के हुन्छ एक्सचेन्ज हुँदैन तपाईँले यो राउटरभित्र के चलाउनुपर्छ राउटिङ प्रोटोकल अब राउटिङ प्रोटोकलमा धेरै तरिकाको राउटिङ प्रोटोकल छ त्यो कुन पर्ने भए चाहिँ हामी बिस्तारै पढ्दै हुन्छौँ है अब एउटा कुरा गरौँ मसँग 12 को नेटवर्क छ म 23सम्म जान चाहन्छु यसमा जाँदै जाँदैन अहिले पिङ गरेर हेर्नुहोस् ल राउटर 1बाट म पिङ गर्छु अहिले त्यो हुँदैन राउटर 1मा छ हामी पिङ गरौँ न 23.2 लाई गरौँ है ल हेर्नुहोस् मेरो प्याकेट कुनै पनि गइरहेको छैन किन गइरहेको छैन भनेपछि राउटरले राउटिङ टेबल लुकअप गर्यो र हाम्रो राउटिङ टेबलभित्र त्यसको राउट नै छैन हेर्नु है सो आइपी राउट कमान्ड हेर्नु मसँग कुनै छ त 23 को नेटवर्क यहाँ हेर्नुहोस् त 23 को नेटवर्क भनेर कहीँ देखिरहेको छ हामीलाई छैन त्यसैले मलाई त्यहाँसम्म पिङ भइरहेको छैन यो बुझ्नुहोस् अब त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ राउटिङ प्रोटोकल इनेबल ध्यान दिनु है राउटिङ प्रोटोकल इनेबल गर्नुपर्ने हुन्छ यसमा चाहिँ हामीले जहिले पनि अर्को कुरा यति टास्क त तपाईँहरूले पहिला पनि गर्नुभएको छैन हाउ टु एसाइन आइपी एड्रेस यसमा कसैलाई प्रब्लम छ कसैलाई प्रब्लम राउटिङ टेबलमा सरी आइपी एसाइन हाउ टु एसाइन आइपी एड्रेस छैन होला नि हैन सर त्यो राउटर 1 मा चाहिँ क्लास A को अनि राउटर 4 मा चाहिँ हामीले क्लास C को राख्न पाइन्छ पाइन्छ त्यसले केही फरक पर्दैन नि हैन केही पर्दैन तपाईँ कुनै पनि क्लासको राख्नु जुनै पनि सबनेटमा राख्नु जुनै पनि नेट राख्नुमा केही फरक पर्दैन एउटा राउटर दुईटा राउटर तीनटा राउटर चारवटा राउटर केही फरक पर्दैन 172 को राखिदिनुस् 192 को राखिदिनुस् 10 को राखिदिनुस् नो प्रब्लम /8 राखिदिए /24 राखिदिए /30 राखिदिए नो प्रब्लम केही प्रब्लम छैन डिफ्रेन्ट क्लासको नेटवर्क चाहिँ यहाँनिर केही फरक पर्दैन तर यो सबै राउटलाई एक्सचेन्ज गर्नलाई हामीले के गर्नुपर्छ राउटिङ प्रोटोकल इनेबल गर्नुपर्छ राउटरभित्र अब राउटिङ प्रोटोकल किन इनेबल गर्नुपर्छ भने चाहिँ राउटरले राउटिङ टेबल लुकअप गर्छ र मेरो राउटिङ टेबलभित्र के हुनुपर्छ यो राउट हुनुपर्छ यो राउट यदि मेरो राउट यो छैन भने चाहिँ म डेस्टिनेसनमा जानै सक्दिनँ त्यहाँ त्यसको लागि हामीले अब राउट डिफ्रेन्ट राउट एक्सचेन्ज गर्न राउटिङ प्रोटोकल गर्नुपर्छ हामीले बुझ्नुभयो राउटिङ प्रोटोकल इनेबल गर्नुपर्छ अब योभन्दा अगाडिको मैले तपाईँलाई भनेको छु हेर्नुहोस् न यहाँनिर कुन मोड के भनेको यो अस्ति मैले भनेको थिएँ आज पनि भनेको थिएँ यदि तपाईँलाई यो मोड क्लियर छैन भने चाहिँ तपाईँ केही गर्नु सक्नुहुन्न नि यहाँनिर कुन मोडमा मैले के गरेर गर्ने यसरी अनि जस्तै कुन मोडमा मैले कन्फिगर गर्ने त्योहरू भयो डुसो आइपी इन्टरफेस ब्रिफ मेरो ठिक छ कि छैन यो कमान्डहरू भयो अनि त्यसपछि तपाईँको पिङ ठिक छ कि छैन त्यो कुराहरू अनि यहाँनिर स्ट्याटस के छ प्रोटोकल के छ यो भनेको हाम्रो बेसिक कुराहरू हो यदि तपाईँलाई यो कुराहरू पहिल्यै क्लियर छैन भने चाहिँ हामी प्र्याक्टिकल केही गर्न सक्दैनौँ र अर्को कुरा तपाईँले यदि बाइ द वे तपाईँले आइपी एड्रेसलाई गलत गर्नुभएको छ भनेपछि त्यसमा पनि धेरै प्रब्लम आउँछ पछि त्यसैले मेक स्योर कि जहिले पनि हामीले आइपी एसाइन गर्दाखेरि मेरो आइपी ठिक छ भनेर तर आइपी ठिक छ कसरी गर्ने सो आइपी इन्टरफेस ब्रिफ यसरी मजाले हेर्न सक्छ मेरो आइपी ठिक छ कि छैन 12.0.1 भनेर यसरी आइपी एड्रेस ठिक छ कि छैन भनेर हेर्न सकिन्छ यसरी सो रन इन्टरफेस यो कमान्ड नै चल्दैन यसमा नभए अर्को तरिका थियो सो रन इन्टरफेस G0/0/0 गर्नुहोस् कुन सबनेट मास्कमा मैले एसाइन गरेको छु भने त्यो पनि हेर्न सकिन्छ हामीले यसरी आइपी एड्रेस बुझ्नुभयो यो सर हजुर मैले एउटा कुनै आइपी एड्रेस असाइन गरे र मलाई लाग्यो यो गलत छ भनेर मैले फेरि अर्को आइपी असाइन गरे भने रिप्लेस हुन्छ त हुन्छ यसैमा हेरौँ तपाईको डुसो आइपी इन्टरफेस ब्रिफ
12.0.0.1 दिनुभएको छ, मलाई लाग्यो यो गलत आइपी छ। म यसैलाई के गर्छु, G0.0.5 भित्र गएर आइपी एड्रेस गरिदिन्छु। ल रिप्लेस हुन्छ। अब मानव मलाई 13 राख्नु मन लाग्यो। यसरी बिना हटाएर के हुन्छ, यो ओभरराइट हुन्छ। ल हेर्नुहोस् भयो कि भएन आफै, बुझ्नुभयो? अब यसलाई हटाउनु छ भने चाहिँ अगाडि आएर नो गरिदिनुहोस्, हटिहाल्यो आइपी। डु आइपी इन्टरफेस ब्रिफ, यहाँ अब आइपी नै छैन। अब आइपी छैन, हाम्रो मर्जीले के आइपी दिने भन्छ तपाईँको त्यही दिनुहोस्। यसरी आइपी भयो, ठिक छ। यसरी अहिलेसम्म यति भन्ने कुराहरू बुझ्नुभएको भएन। यो बेसिक कुराहरू भनेको छु। यदि यो बेसिक कुराहरू कन्सेप्ट क्लियर छैन भने चाहिँ राउटिङ प्रोटोकल पढेको काम छैन। फेरि पनि भन्दैछु म दोहोऱ्याइ राउटिङ प्रोटोकल हामी किन गर्छौँ भने चाहिँ अघि नै भनेको थिएँ, यदि तपाईँसँग डिफ्रेन्ट नेटवर्क छ भनेपछि त्यो नेटवर्कलाई एक्सचेन्ज गर्नलाई हामीलाई के चाहिन्छ, राउटर चाहिन्छ। र राउटरमा के गर्छौँ हामी, राउटिङ प्रोटोकल इनेबल गर्छौँ टु एक्सचेन्ज डिफ्रेन्ट नेटवर्क। अब राउटरले के गर्छ, आफ्नो एउटा राउटिङ टेबल बनाउँछ र त्यो राउटिङ टेबलभित्र उसको के हुन्छ, बेस्ट राउटहरू मात्र हुन्छ। बेस्ट राउट, सोर्स टु डेस्टिनेसनसम्म जानलाई। अब उसले के गर्छ, हामीले यदि पिङ गर्छ भने चाहिँ उसले आफ्नो के गर्छ, राउटिङ टेबललाई लुकअप गर्छ। उसले त्यो डेस्टिनेसन राउट मसँग छ कि छैन, अनि त्यसको आधारमा उसले के गर्छ, प्याकेटलाई फरवर्ड गर्छ। त्यसपछि नेक्स्ट राउटरले उसले आफ्नो राउटिङ टेबल लुकअप गर्छ, त्यो डेस्टिनेसन मसँग छ कि छैन भन्दै उसले लुकअप गर्दा डेस्टिनेसनसम्म जाने भयो। र डेस्टिनेसनबाट अब रिभर्स पनि आउनु पऱ्यो क्या तपाईँको। हामीले के गर्छौँ, पिङ भनेको रिक्वेस्ट भयो, त्यसपछि रिप्लाईको पास पनि हामीसँग के हुनुपर्छ, हुनुपर्छ। जसै मैले घरबाट काठमाडौँ गयो भने काठमाडौँदेखि मलाई रिप्लाईको पास पनि थाहा हुनु पऱ्यो। अदरवाइज के हुन्छ, तपाईँ काठमाडौँसम्म त पुग्नुहुन्छ तर त्यहाँबाट म रिप्लाई पाइरहन्न। तर राउटिङ प्रोटोकलमा के हुनुपर्छ, बोथ साइड रिक्वेस्ट एन्ड रिप्लाई हुनु पऱ्यो है तपाईँको। अदरवाइज त्यसरी हुँदैन। म त्यहाँसम्म जान्छु भनेर मात्र पनि हुँदैन कहिले पनि, त्यो छ। अब राउटिङको काम, देयर आर डिफ्रेन्ट टाइप्स अफ राउटिङ प्रोटोकल, डिफ्रेन्ट छ तपाईँको। अब कुन राउटिङ प्रोटोकल चलाउँदा के हुन्छ भन्ने कुराहरू हामी स्टेप टु स्टेप पढ्दै जान्छौँ है त्यसमा। अब राउटिङ प्रोटोकल पढ्नुभन्दा अगाडि सानो कुराहरू छ, कुनै कुराहरू छ तपाईँको बेसिक कुराहरू छ। जस्तै एडी भ्यालु भन्ने एउटा छ, एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्छौँ है हामी चाहिँ। यसमा चाहिँ एडी भ्यालु भनेको एडमिनिस्ट्रेटिभ डिस्टेन्स इज द भ्यालु द्याट राउटर युज इन अर्डर टु सिलेक्ट द बेस्ट पाथ वेयर दे आर 2 or more डिफ्रेन्ट राउट्स टु द सेम डेस्टिनेसन फ्रम 2 डिफ्रेन्ट राउटिङ प्रोटोकल। यो भन्नु खोजेको के भनेपछि हरेक राउटिङ प्रोटोकलको आफ्नो एउटा भ्यालु छ क्या। एउटा उनीहरूको के छ, भ्यालु बनाएको छ उनीहरूले, एडी भ्यालु भन्छ हामी जसलाई, भ्यालु बनाएको छ। तर एडी भ्यालु त्यो बेला युज हुन्छ र त्यो बेला बढी हाम्रो प्रिफर गर्छौँ जब तपाईँसँग के हुन्छ, एउटा राउटरबाट अर्को डेस्टिनेसनमा जानलाई दुईटा राउटिङ प्रोटोकल चलाउनु भएको छ। दुईटा राउटिङ प्रोटोकल फ्रम सोर्स टु डेस्टिनेसन जानलाई तपाईँसँग दुईटा राउटिङ प्रोटोकल छ। अब त्यो दुईटा राउटिङ प्रोटोकल केसमा उसले के गर्छ त, बेस्ट पाथ, हामीले अघि पनि भनेको थियौँ राउटरले जहिले पनि हेऱ्यो भनेको बेस्ट पाथ हेर्छ। अब बेस्ट राउट हेर्छ उसले। अब बेस्ट राउट के को आधारमा हेर्छ भने चाहिँ एडीको आधारमा पनि उसले के गर्छ, सिलेक्ट गर्छ क्या। एडीको आधारमा पनि, एडमिनिस्ट्रेटिभ डिस्टेन्सको आधारमा जुन एडी कम छ त्यो नै मेरो के हुन्छ, बेस्ट पाथ हुन्छ। जसको एडी मेरो कम छ त्यो नै तपाईँको हुन्छ, बेस्ट पाथ हुन्छ तपाईँको राउटिङ प्रोटोकलमा उसले सिलेक्ट गर्दाखेरि। अब डिफ्रेन्ट टाइप्स अफ राउटिङ प्रोटोकलमा तपाईँको स्ट्याटिक एन्ड डाइनामिक भन्ने दुई तरिका छ हाम्रो। स्ट्याटिक एन्ड डाइनामिक छ। अब स्ट्याटिकमा तपाईँको के छ भने चाहिँ एउटा हाम्रो स्ट्याटिक राउट हो जसलाई हामी के गर्छौँ, म्यानुअली कन्फिगर गर्छौँ। स्ट्याटिकमा चाहिँ यहाँदेखि सोर्स टु डेस्टिनेसन जानलाई तपाईँले के गर्नुपर्छ, म्यानुअली डिफाइन गर्नुपर्ने हुन्छ। हामीले यहाँबाट जानु पऱ्यो तपाईँले भनेर। तर डाइनामिकमा के हुन्छ, उसले एटोमेटिकली नेबरसिप बनाउँछ र नेबरसिप बनाएपछि उनीहरूको म्याट्रिक क्यालकुलेसन हुन्छ र म्याट्रिक क्यालकुलेसनको आधारमा उसले के गर्छ, बेस्ट पाथ सिलेक्ट गर्छ उसले चाहिँ। त्यो चाहिँ के हुन्छ, डाइनामिक राउटिङ प्रोटोकलमा। जस्तै तपाईँको यहाँ टाइप्स अफ स्ट्याटिकमा हेरौँ, स्ट्याटिक भयो एउटा मेरो डिफल्ट छ, स्ट्याटिक डिफल्ट हुन सक्नुहुन्छ तपाईँहरूलाई। डाइनामिकभित्र हामी के गर्छौँ, आरएफ रिफ गर्छौँ, EIGRP, OSPF, यसरी हामी के गर्छौँ, डिफ्रेन्ट टाइप्स अफ राउटिङ प्रोटोकलहरू छ है तपाईँहरूको। डाइनामिकमा हेर्नुहोस् है, रिफ छ, EIGRP, OSPF छ तपाईँको। अनि स्ट्याटिक हाम्रो अलग्गै भइहाल्यो, स्ट्याटिक एन्ड डिफल्ट भनेर दुई तरिकाको राउटिङ प्रोटोकल हुन्छ। अनि तपाईँको BGPहरू पनि छ, त्यो पनि राउटिङ प्रोटोकल हो, तर त्यसलाई हामी डाइनामिक राउटिङ प्रोटोकल त्यसरी भन्दैनौँ त्यसलाई चाहिँ। अब एडी भ्यालुमा यहाँनिर हेर्नुहोस् त, कसको एडी भ्यालु कति छ राउटिङ प्रोटोकल भन्ने कुराहरू यहाँनिर दिएको छ। तपाईँको यहाँ कनेक्टेड इन्टरफेस भनेको छ, जो हाम्रो डाइरेक्टली कनेक्टेड हुन्छ नि त्यसको इन्टरफेसको भ्यालु भने कति छ, 0। स्ट्याटिक यदि युज गर्नुभएको छ भने त्यसको एडी भ्यालु कति छ, 1। अनि तपाईँहरू यहाँ BGP युज गर्नुहुन्छ, BGPमा देयर आर 2 टाइप्स अफ BGP है।
देयर आर टु टाइप्स अफ बिजिपी, आइबिजिपी एन्ड इबिजिपी भन्छौँ हामी। आइबिजिपी एन्ड इबिजीमा इबिजिपी को तपाईँको एडी भ्यालु भनेको 20 छ, अनि एआइजिआरपी राउटिङ प्रोटोकल छ एउटा। एआइजिआरपी राउटिङ प्रोटोकलको एडी भ्यालु भनेको 90 छ। यसको पनि दुईवटा छ, एउटा एक्सटर्नल एआइजिआरपी भन्ने छ मेरो, एक्सटर्नल एआइजिआरपी कति छ 170, इन्टर्नलको कति छ 90। त्यसपछि हाम्रो अर्को छ राउटिङ प्रोटोकल ओएसपिएफ भन्ने छ, उसको कति छ 110। आरआइपी रिप भन्ने राउटिङ प्रोटोकल कति छ 120। र अघि पनि मैले भनेको थिएँ बिजिपीमा आइबिजिपी को कति छ 200। यसरी हरेक राउटिङ प्रोटोकल के छ डिफ्रेन्ट एडी भ्यालु छ, र यो एडी भ्यालु तपाईँले याद गर्नुपर्ने हुन्छ है। उनीहरूको असाइन गरिदिएको भ्यालु चाहिँ हजुर हजुर कसले असाइन गरिदिएको हो यो भ्यालु चाहिँ? यो तपाईँको जस्तै अब उनीहरूले कोडिङ गर्ने बेला जस्तो राउटिङ प्रोटोकल हुन्छ नि, यो डेभलपरहरूले उनीहरूले आफ्नो एल्गोरिथम युज गरेको आधारमा यो डिफाइन गरे हुन्छ राउटिङ प्रोटोकल पहिले। हेलो, जस्तै तपाईँको आरआइपी रिप भन्ने राउटिङ प्रोटोकल डेभलप भएपछि उनीहरूले त्यो बेला नै एडी भ्यालु के गर्दैछ 120 भनेर उनीहरूले एसाइन गरिसकेको थियो पहिले, बुझ्नुभयो प्रोग्रामरहरूले। अनि तपाईँको यो अब एसाइन गरिसकेपछि अब कुनै एउटा डिफ्रेन्ट राउटिङ प्रोटोकल लन्च गरिरहेको छ भने उसको एडी भ्यालु पनि उनीहरूले अलग अलग गरिरहेको छ, सबै राउटिङ प्रोटोकल अलग अलग। जस्तै मैले अब एआइजिआरपी भन्ने चलाउँछु म यहाँनिर, एआइजिआरपी चलाउँछ भने चाहिँ उसको भनेर 90। अब हरेक राउटिङ प्रोटोकल के छ आफ्नो आफ्नो एल्गोरिथम छ, उसको एल्गोरिथम भन्छ नि हामी क्यालकुलेसन गर्ने बेला, यसको आफ्नो एल्गोरिथम छ, यसको आफ्नो एल्गोरिथम छ। ओएसपिएफ भनेर चलाउँछौँ, यसको पनि आफ्नो एल्गोरिथम छ। यसको चाहिँ कति छ 110 भनेर यसरी चलाउनु भएको छ तपाईँको। अब तपाईँको जस्तो बिजिपीमा छ, बिजिपीमा देयर आर टु टाइप्स अफ बिजिपी छ, यसमा दुईवटा छ, एउटा भनेको मेरो आइबिजिपी छ, एउटा भनेको इबिजिपी छ। यसको 200, इबिजिपी को तपाईँको 20 डिफाइन गरिदिएको छ उनीहरूले पहिल्यै। त्यसपछि तपाईँको अब अर्को छ हाम्रो के छ स्ट्याटिक कति छ 1। यसरी पहिल्यै तपाईँको के छ राउटिङ प्रोटोकलहरू डिफाइन गरेको छ उहाँहरूले। तपाईँको जब डेभलप गरेको छ उहाँहरूले के गर्छ डिफ्रेन्ट राउटिङ प्रोटोकल छ, र हरेकको काम यो सबैको काम भनेको नै के हो डिफ्रेन्ट राउटलाई एक्सचेन्ज गर्ने काम हो, सबैको काम भनेको एउटै हो। तर उनीहरूले के गर्छ आफ्नो आफ्नो एल्गोरिथम लगाएर सिलेक्ट गर्छ उनीहरूले कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो। अब जस्तै तपाईँले एआइजिआरपी युज गर्नु भएको छ भने यसमा फिचरहरू केही कम होला केही बढी होला। ओएसपिएफमा तपाईँको फिचरहरू धेरै भेट्न सक्नुहुन्छ, उसले काम गर्ने तरिका अलग हुनसक्छ, बिजिबीले गर्ने काम तरिका अलगै छ, स्ट्याटिकले काम गर्ने तरिका अलगै छ, रिपले गर्ने काम तरिकाहरू अलग अलग छ सबैको काम त फाइनली के हो राउट एक्सचेन्ज गर्ने नै हो, डिफ्रेन्ट राउट एक्सचेन्ज गर्ने। तर तपाईँले कुनैमा धेरै फिचरहरू कुनैमा पाउनुहुन्न, कुनै मेरो नेटवर्क इन्भाइरोमेन्टमा कुन सुइटेबल छ भन्ने त्यो हामीले डिफाइन गर्छौँ। हरेक विश्वभरि नै एउटै राउटिङ प्रोटोकल चल्छ भन्ने छैन, आफ्नो अर्गनाइजेसनमा आफ्नो तरिकाले राउटिङ प्रोटोकल युज गरे हुन्छ। सपोज तपाईँको कम्पनी छ, तपाईँ कम्पनीमा तपाईँ रिप युज गर्नुहोस्, तपाईँको मर्जी हो। मेरो कम्पनीमा म एआइजिआरपी गर्छु, अरू कुनै सर छ भनेपछि उहाँले ओएसपिएफ गर्नु होला अरे, अब कुनै ठुलो कर्पोरेट लेभलको एउटा धेरै ठुलो छ उहाँहरूले बिजिपी गर्नु होला अरे। हरेक तपाईँको उसमा चल्छ भन्ने छैन, यो अलग अलग छ, अलग अलग रिक्वायरमेन्ट छ। कहाँ चलाउने कसरी चलाउने भनेको यसको पार्टहरू छ कि अलग अलग, बुझ्नुभयो? हेलो, अब जस्तै तपाईँको एडी भ्यालु कहिले बेस्ट हुन्छ भने चाहिँ अब एउटा मेरो यो राउटर छ, एउटा यहाँनिर राउटर छ, यसरी तपाईँको यहाँ जानु छ, यता कुनै एउटा नेटवर्क छ। अब तपाईँको यो भनेको सोर्स भयो, यो भनेको डेस्टिनेसन भयो। अब मानिस तपाईँले यहाँनिर ओएसपिएफ चलाउनु भएको छ, ओएसपिएफको एडी कति छ 110 छ यहाँनिर। यदि तपाईँले यहाँनिर एआइजिआरपी चलाउनु भएको छ, यहाँ कति छ 90 छ। अब यो केसमा राउटरले कसरी सिलेक्ट गर्छ भनेपछि उसले एडीको आधारमा के गर्छ, उसले पाथलाई सिलेक्ट गर्ने भयो क्या, बेस्ट पाथ। अब दुवैतिर लोएस्ट एडी कहाँ छ 90 छ भनेपछि एआइजिआरपी के भयो तपाईँको बेस्ट भयो, एआइजिआरपी तपाईँको के हुनुभयो बेस्ट हुनुभयो यो आधारमा चाहिँ। जब तपाईँको छ सोर्स र डेस्टिनेसनबाट जानलाई के छ लिङ्क तपाईँको सेम टु सेम छ भने चाहिँ यसरी, बुझ्नुभयो? एउटै लिङ्कबाट म गइरहेको छु भनेपछि तपाईँको त्यो बेला चाहिँ उसले एडी भ्यालुबाट सिलेक्ट गर्छ, उसले कुन चाहिँ पाथ बेस्ट छ भनेर मेरो एडी भ्यालु। त हरेक राउटिङ प्रोटोकलको आफ्नो एडी भ्यालु छ, र एडी भ्यालु तपाईँले याद गर्नु होला है कुनको कति छ भने हामीलाई थाहा हुनु पर्यो हेर्दैमा। त्यसमा एडी भ्यालु त्यस्तो गाह्रो छैन तपाईँहरूको। स्ट्याटिक गरौँ, स्ट्याटिकको कति छ 1। अब डाइनामिकतिर जाउँ हामी, डाइनामिक राउटिङ प्रोटोकल
डाइनामिकमा तपाईँको अब आरआइपी रिपो कुरा गरौँ। रिपो कति छ? 120। 120 एआइजिआरपी छ 90। ओएसपिएफ कति छ? 110। बिजिबी तपाईँको डाइनामिकमा पर्दैन है, बिजिबी तपाईँको डाइनामिकभित्र पर्दैन। अनि त्यसपछि तपाईँको अब अर्को कुरा छ मेरो यहाँनिर एआइजिआरपीको पनि दुईवटा छ। एउटा एक्सटर्नल एआइजिआरपी भनेको छ, एउटा एक्सटर्नल एआइजिआरपी। एक्सटर्नल एआइजिआरपीको तपाईँको कस्ट भनेको कति छ? 170 छ। यसरी एक्सटर्नल एआइजिआरपीको यो तरिकाले हामीले थाहा हुनुपर्छ कुन कुन राउटिङ प्रोटोकल कहाँ कहाँबाट आएर छ, त्यसको एडी भ्यालुहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। बुझ्नुभयो? हेलो, बुझ्नुभयो कि नै? एडी भ्यालुको डिफ्रेन्ट छ सबैको आफ्नो। अनि तपाईँको डाइनामिक राउटिङ प्रोटोकलमा के पर्छ भने थाहा पाउनुभयो? डाइनामिकमा आरआइपी रिप, एआइजिआरपी, ओएसपिएफ है, यो कुराहरू। अब स्ट्याटिक हामीले के गर्छ? म्यानुअली कन्फिगर गर्नुपर्ने हुन्छ। अब जस्तै हामी सबैभन्दा पहिलोचोटि हामी के गरौँ? स्ट्याटिक राउटिङको बारेमा पढौँ। स्ट्याटिक राउटिङ तपाईँले जहिले पनि गर्दाखेरि के हुन्छ? यो हामीले कन्फिगर बाई एडमिन, ओके, म्यानुअली कन्फिगर गर्नुपर्ने हुन्छ। यसमा चाहिँ म्यानुअली कन्फिगर गर्नुपर्ने हुन्छ र यसको एडी भ्यालु भनेको जहिले पनि कति हुन्छ? 1। सो इट इज अलवेज बेस्ट। यदि तपाईँको नेटवर्कमा कहिले पनि स्ट्याटिक राउटिङ तपाईँहरूले कन्फिगर गर्नु भएको छैन भने इट इज अलवेज बेस्ट है, सधैँ यो बेस्ट हुन्छ हाम्रो। तर राउटरले आफ्नो राउट कसरी बेस्ट पाथ कसरी सिलेक्ट गर्छ भन्ने कुराहरू मैले हामीले अस्ति पनि भनेको थिएँ। 3वटा तरिका छ। सबैभन्दा पहिला लङ्गेस्ट प्रिफिक्स म्याच, त्यसपछि उसको के हुन्छ? एडी भ्यालु, र फाइनली के हुन्छ? म्याट्रिक। त्यो कुराहरू हो। तर तपाईँको के भन्छ, लङ्गेस्ट प्रिफिक्स म्याच सेम टु सेम छ भने चाहिँ उसले फाइनली हेऱ्यो भने के छ? एडी भ्यालु नै हेर्छ उसले, एडी भ्यालु नै। त्यसैले एकतिर तपाईँले स्ट्याटिक एकतिर ओएसपिएफ छ भने चाहिँ स्ट्याटिक इज अलवेज बेस्ट। वाइ? बिकज इट्स एडी भ्यालु इज 1 भनेर हुन्छ क्या जहिले पनि, एडी भ्यालु कम छ उसको। अनि यदि तपाईँले स्ट्याटिक राउटलाई कन्फिगर गर्नु भएको छ भनेपछि अनलेस अन्टिल तपाईँहरूले चेन्ज गर्नु भएको छैन भने त्यो चेन्ज हुँदैन। किनभने चाहिँ हामीले आफै के गरेर हुन्छ? त्यो कन्फिगर गरेर हुन्छौँ। अनि तपाईँको यो स्ट्याटिक भनेको सानो नेटवर्कमा युज हुन्छ, धेरै ठुलोमा गर्नु सक्दैन हामी, सानो नेटवर्कमा। किनभने चाहिँ तपाईँले स्ट्याटिक राउटमा चाहिँ 1 to 1 के भन्नुपर्छ? हामीले त्यहाँ कन्फिगर गर्नुपर्ने हुन्छ 1 to 1 फ्रम सोर्स टु डेस्टिनेसन भनेर। बुझ्नुभयो? हेलो, जस्तै तपाईँको एउटा यो राउटर छ, एउटा यो राउटर छ, मानव एउटा यो राउटर छ। अब यहाँ कुरा गर्दैछु है प्र्याक्टिकली, मैले यहाँनिर यस्तो गरेँ। ल ठिक छ, राउटर 1, यो मैले राउटर 2 लिएँ र यो राउटर 3 लिएँ। तपाईँले यहाँनिर के गर्नुहुन्छ? 12/8 मा नेटवर्क एउटा डिफाइन गर्नुभएको छ। यहाँनिर 23 को नेटवर्कमा एउटा डिफाइन गर्नुभएको छ, 23.8 मानौँ ल। त्यसपछि यसको पछाडि छ एउटा 172 को नेटवर्क छ, एउटा भनेको 192 नेटवर्क छ। यसरी छ, ठिक छ। अब राउटर 1 को युजरहरूले 172 मा जानुपर्ने छ। कहाँ जानुपर्ने छ? 172 मा जानुपर्ने छ। कुरा ध्यान दिनुहोस्। R1 को युजरले R3 को तपाईँको 172 को नेटवर्कमा कम्युनिकेट गर्नुपर्ने छ भनेपछि अब कसरी जान्छ त? कसको थ्रु? स्ट्याटिक राउटको कुरा गर्दैछौँ हामी। स्ट्याटिक राउटमा कसरी जान्छ भन्ने कुरा हुन्छ। अब सबैभन्दा पहिला यो राउटिङ टेबलमा के हुनु पर्यो त? म डेस्टिनेसनसम्म जानलाई मेरो राउटिङ टेबलमा के हुनु पर्यो त? सबै राउट हुनु पर्यो, सबै राउट। अब मसँग कुन कुन राउट छ अहिले R1 मा? मसँग अहिले 12 मात्र छ। वाइ? बिकज 12 भनेको मेरो के छ? डाइरेक्टली कनेक्टेड। मसँग के छ? डाइरेक्टली कनेक्ट छ 12 भनेको। अब मसँग नभएको कुन चाहिँ? मसँग 23 छैन। 23 तपाईँसँग छैन भनेपछि के गर्नु पर्यो त? अब 23 लाई मैले कन्फिगर गर्नु पर्यो। अब मैले यहाँनिर लेखिदिन्छु कन्फिगर कुन चाहिँलाई गर्नुपर्छ भनेर। कन्फिगर तपाईँले R1 मा आएर कन्फिगर कुन चाहिँ गर्नुपर्ने हुन्छ? अब 23 लाई गर्नुपर्ने हुन्छ एउटा कन्फिगर। मसँग कन्फिगर 23 छैन। त्यस्तै गरेर अब अर्को पनि एउटा कन्फिगर गर्नुपर्ने हुन्छ तपाईँले, कुन चाहिँ? 172 लाई पनि कन्फिगर गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को आएर कुन चाहिँ कन्फिगर गर्नुपर्ने हुन्छ? 192 लाई। यसरी बुझ्नुभयो? यो 3वटालाई हामीले के गर्नु पर्छ? R1 लाई कन्फिगर गर्नु पर्यो, किनभने चाहिँ मलाई यो 3वटा नेटवर्कै छैन। त्यस्तै गरेर अब अर्को कुरा आउँछ यहाँनिर R2 मा आएर। अब R2 लाई पनि भन्नु पर्यो कुन कुन नेटवर्क तपाईँसँग छ, कुन कुन छैन भनेर। R2 मा मसँग 12 के छ? डाइरेक्टली कनेक्टेड। यो भन्नु परेन, यसलाई कन्फिगर गर्नु परेन। र अर्को तपाईँको यहाँनिर छ 23 पनि के छ? डाइरेक्टली कनेक्टेड। यसलाई पनि मैले केही भन्नु परेन।
ठिक छ। अब भन्नुपर्ने कुन कुन चाहिँ हो, यो भनेको के छ इनडाइरेक्टली, त्यसैले के गर्नुपर्छ 172 लाई तपाईँले कन्फिगर गर्नु पर्यो र अर्को भनेको 192 लाई पनि के गर्नु पर्यो कन्फिगर गर्नु पर्यो। 12 र 23 लाई परेन किनभने बोथ आर डाइरेक्टली कनेक्टेड छ। त्यसपछि अब R3 मा आएर भन्नु पर्यो, R3 मा पनि तपाईँले कन्फिगर गर्दाखेरि कुन कुन गर्नु पर्यो 23 के छ मेरो डाइरेक्टली कनेक्टेड, यहाँ छ डाइरेक्टली कनेक्टेड, मैले उसलाई भन्नै परेन। 172 भन्नै परेन डाइरेक्टली कनेक्टेड छ। 192 पनि के छ तपाईँको डाइरेक्टली कनेक्टेड छ भन्नु परेन। अब भन्नुपर्ने कुन कुन नेटवर्क छ हेर्नु त यहाँनिर कुन छ 23 पनि छ मसँग, 172 पनि छ, 192 डाइरेक्ट छ। भन्नुपर्ने कुन चाहिँ रहेछ मैले 12 रहेछ यसरी 12 बुझ्नुभयो। अब यो अन्डरलाइन भन्दा तल तलको नेटवर्कहरू मैले के गर्नुपर्छ सबै कन्फिगर गर्नुपर्छ। किनभने स्ट्याटिकमा भनेको मसँग जुन जुन इनडाइरेक्ट नेटवर्क छैन मैले त्यसको बारेमा के गर्नुपर्छ, मैले एउटा राउट डिफाइन गर्नुपर्ने हुन्छ। मसँग नभएको राउटहरू मैले डिफाइन गर्नुपर्ने हुन्छ स्ट्याटिक राउटमा चाहिँ, किनभने चाहिँ R1 लाई थाहा छैन नि त त्यसको बारेमा, यो पनि छैन यो पनि छैन, त्यसैले हामीले भन्नु पर्यो CS तपाईँलाई थाहा छैन, 172 पनि थाहा छैन र 192 पनि थाहा छैन भनेर। त्यस्तै गरेर R2 लाई पनि भन्नु पर्यो नि 172 र 192 थाहा छैन भनेर। अनि तपाईँको 192 यो 172 र 23 थाहा छ होला है, थाहा नभएको भने 12 मात्रै हो, 12 भन्नु पर्यो। यसरी हामी के गर्छौँ स्ट्याटिक राउटमा चाहिँ गर्छौँ है। स्ट्याटिक राउटमा सबैभन्दा एउटा इजी वेमा के बुझ्नुहोस् भने चाहिँ अहिले तपाईँको स्टार्टिङ बिगिनिङमा इनडाइरेक्ट नेटवर्कलाई हामी के गर्नुपर्छ कन्फिगर गर्नुपर्ने हुन्छ। इनडाइरेक्ट भनेको जो मसँग डाइरेक्टली कनेक्टेड छैन, मभन्दा बिहाइन्डहरू कुनै नेटवर्क छ भने त्यो भनेको सबै मेरो लागि के भयो त इनडाइरेक्ट नेटवर्क, बुझ्नुभयो। अथवा तपाईँहरूले कुनै पनि एउटा वर्किङ इन्भाइरोमेन्टमा जानुहुन्छ भने चाहिँ स्ट्याटिक राउट हरेक कम्पनीमा भन्नाले म्याक्सिमम युज भएकै हुन्छ स्ट्याटिक राउट, तर सबै ठाउँ होइन, उसको एउटा कुनै न कुनै क्राइटेरियातिर उसले के गर्छ स्ट्याटिक राउटलाई हामी डिफाइन गर्छौँ कहीँ कतै न कतै। जस्तै तपाईँको डेडिकेसन सर्भरहरू भयो, कुनै तपाईँको सीसी क्यामेरा रुमहरू जस्तो भयो तपाईँको, जसमा हाम्रो केही आइपीहरू चेन्ज नहोस् र हाम्रो कुनै प्रोटोकल चेन्ज नहोस् भन्नुको लागि हामी त्यो केसमा चाहिँ स्ट्याटिक राउटहरूलाई प्रायः कन्फिगर गर्छौँ त्यहाँनिर। तर तपाईँको फेरि इन्टरप्राइज नेटवर्कमा सबै ठाउँमा हामी स्ट्याटिक राउट गर्दैनौँ, किनकि स्ट्याटिक राउट कन्फिगर गर्नु के छ तपाईँको धेरै उ छ त 1 to 1 1 to 1 1 to 1 भन्नुपर्ने हुन्छ। तर सानो नेटवर्क छ भने त त्यहाँ चाहिँ गर्न सकियो, ठुलो नेटवर्कमा त हामी सकेनौँ नि। तपाईँसँग मानव एउटा राउटरमा 20-20वटा नेटवर्क छ भने कहाँ सक्छौँ हामी त स्ट्याटिक राउट गर्नु, त्यो धेरै उ हुन्छ तपाईँको हेडेक हुन्छ। सपोज एउटा यो राउटर छ, एउटा यो राउटर छ, एउटा यो राउटर छ, यसरी छ। यहाँ 10वटा नेटवर्क छ, यसमा 10वटा नेटवर्क छ अलग, यसमा 10वटा नेटवर्क। अब तपाईँले यो राउटरलाई कतिवटा त 20 चोटि भन्नुपर्ने हुन्छ, यो राउटरलाई पनि 20 चोटि भन्नुपर्ने हुन्छ, यो राउटरमा 20 चोटि भन्नुपर्ने हुन्छ नि त। 20 एउटा स्टेटमेन्ट आउँछ, 20वटा स्टेटमेन्ट स्ट्याटिक राउटको लागि, त्यो धेरै गाह्रो भयो नि तपाईँको। किनभने चाहिँ यसमा तपाईँको यो 10 भनेको डाइरेक्टली कनेक्टेड हो, त्यो बाहेक त अरू सबै के छ इन्डाइरेक्ट हो। अनि इन्डाइरेक्ट त मैले भन्नै पर्यो, अनि यसको लागि पनि एउटा यो छ एउटा यो छ, दुईवटा डाइरेक्टली कनेक्ट छ, त्यो बाहेक अरू सबै के हो इन्डाइरेक्ट हो, त्यो भन्नै पर्यो। त्यसैले तपाईँको स्ट्याटिक राउट भनेको एउटा सानो इन्टरप्राइज सानो उसमा मात्र युज हुन्छ, हाम्रो ठुलो नेटवर्कमा हामी खासै युज गर्दैनौँ त्यसलाई स्ट्याटिकलाई चाहिँ। स्ट्याटिक राउटको बारेमा बुझ्नुभयो कि भएन, किन गर्छौँ र के कस्तो तरिकाले गर्छौँ भन्ने यो अलिकति भयो तपाईँहरूलाई? हेलो अब जस्तै स्ट्याटिक राउटलाई हामीले कसरी कन्फिगर गर्छौँ भनेपछि त्यो तरिकाले हेरौँ है, हामी स्ट्याटिक राउटलाई कसरी कन्फिगर गर्छौँ भनेर। अब स्ट्याटिक राउटमा कन्फिगर गर्नलाई सबैभन्दा पहिला म यहाँ राउटर लिन्छु, एउटा यो राउटर लिएँ, एउटा यो राउटर लिएँ र एउटा यो राउटर लिएँ, तीनवटा राउटर लिएँ यसरी। मुकेश थापा बोल्नु आउनुहुँदैछ क्लासमा। जस्तै यो कनेक्टेड छ, यो पनि कनेक्टेड छ है, यसरी तीनवटा राउटर छ, राउटर 1 राउटर 2 र राउटर 3 यसरी। तपाईँको एउटा इन्टरफेस छ, यसको नाम भनेको फास्ट इथरनेट 0/0 छ, यसको नाम भनेको फास्ट इथरनेट F/1 छ, यसको नाम भनेको F0/2 छ मानौँ, यसको नाम भनेको F0/3 छ है, डिफ्रेन्ट पोर्ट, ठिक छ। अब तपाईँले स्ट्याटिक राउट कन्फिगर गर्ने बेला हामीले कसरी गर्छौँ भन्ने कुराहरू थाहा हुनु पर्यो हामीलाई। अब सबै इन्टरफेसलाई के भन्छौँ भन्ने कुरा हुन्छ क्या। नाउ तपाईँको दुईवटा कुरा थाहा पाउनु पऱ्यो कि हामीले राउटरले एक्जिट इन्टरफेस केलाई भन्छौँ र एक्जिट इन्टरफेस, एउटा एक्जिट इन्टरफेस, नेक्स्ट वान भनेको हाम्रो तपाईँको नेक्स्ट हो,
अब यो टर्महरु थाहा पाउनु एक्जिट इन्टरफेस हामी कसलाई भन्छौं र नेक्स्ट होप कसलाई भन्छौं भन्ने कुराहरु हुन्छ यहाँनिर चाहिँ यसरी ल अब हेर्नु एक्जिट इन्टरफेस भनेको जहिले पनि के भन्छ आफ्नो इन्टरफेस हो यो मेरो आफ्नो इन्टरफेसलाई हामी के भन्छौं एक्जिट इन्टरफेस र नेक्स्ट होप भनेको जहिले पनि मसँग डाइरेक्टली कनेक्सन को छ अर्को राउटरको त्यसलाई हामी के भन्छौं नेक्स्ट होप ध्यान दिनु मेरो आफ्नो इन्टरफेस भनेको एक्जिट हो र मसँग डाइरेक्टली कनेक्टेड जो छ त्यसलाई हामी के भन्छौं नेक्स्ट होप त्यस्तै गरेर R2 को यो F0/2 र F0/1 के छ उसको लागि एक्जिट इन्टरफेस हो यो के भनेको उसको लागि यो दुईटा के हो एक्जिट इन्टरफेस हो अब यसको नेक्स्ट होप कुन चाहिँ हो नेक्स्ट होप अब नेक्स्ट होपको केसमा तपाईले ध्यान दिनुपर्छ यहाँ चाहिँ राउटर टुबाट किन टुवर्ड्स कसकोतिर गइरहेको छु म टुवर्ड्स यदि तपाई R1 को तिर आउनुहुन्छ भनेपछि F0/0 इज योर नेक्स्ट होप यो भनेको नेक्स्ट होप हो तपाईको R2 को लागि यदि तपाई R3 तिर आउनु हुँदैछ टुवर्ड्स R3 भनेपछि F0/3 के हो तपाईको लागि नेक्स्ट होप बुझ्नुभयो अब त्यस्तै गरेर अब R3 बाट आउँछ हामी R3 बाट आफ्नो के भयो F0/3 भनेको मेरो भनेको यो के हो एक्जिट इन्टरफेस हो र मेरो डाइरेक्टली कनेक्टेड F0/2 के हो यो भनेको नेक्स्ट होप यसरी हामीले के गर्नु पर्छ डिफरेन्ट थाहा हुनुपर्छ एक्जिट मेरो कुन चाहिँ हो र नेक्स्ट होप कुन चाहिँ हो भनेर राउटरमा चाहिँ लिनु तपाईको अब यसमा एउटा मैले यहाँनिर सिम्पली लेख्छु कसरी भने चाहिँ एक्जिट इन्टरफेस र नेक्स्ट होप भन्छु यहाँनिर कुन चाहिँ इन्टरफेसलाई हामी के भन्छौं भनेर चाहिँ ध्यान दिनु होला है मैले यहाँनिर एक्जिट लाग्यो कसको R1 को कुरा गर्दैछौँ R1 को एक्जिट भनेको कुन चाहिँ हो F0/0 लाई भन्छौँ अब R2 मा R2 को एक्जिट भनेको कुन चाहिँ हो F0/1 एन्ड F0/2 त्यसपछि तपाईको अब R3 मा R3 को एक्जिट भनेको कुन चाहिँ हो F0/3 ठीक छ ल यो भनेको के हो एक्जिट इन्टरफेस हो सबैको अब हामी केमा आउँछौं नेक्स्ट होपमा आउँछौं नेक्स्ट होप R1 को कुरा गरौँ न R1 को लागि नेक्स्ट होप भनेको कुन हो F0/1 इज नेक्स्ट होप यसको लागि F0/1 कुन चाहिँ यो अब यसको लागि कुरा गरौँ नेक्स्ट होप अब तपाईको यहाँनिर चाहिँ अलि ध्यान दिनु पर्यो टुवर्ड्स R1 पहिला हामी R1 को तिर जाउँ R1 को तिर तपाईले यदि यसको कुरा गर्छ भने चाहिँ उसको लागि कुन चाहिँ भयो त नेक्स्ट होप भनेको F0/0 टुवर्ड्स R3 त्यसको लागि कुन चाहिँ भयो तपाईको नेक्स्ट होप भनेको F0/3 र यतातिर आउँ तपाईको अब यसको नेक्स्ट होप भनेको कुन चाहिँ हो F0/2 नेक्स्ट होप एन्ड एक्जिट इन्टरफेस यो दुईटामा क्लियर भयो कि भने तपाईहरु हेलो यस सर राउटरको कुन चाहिँ इन्टरफेसलाई के भनेर कुन चाहिँ अर्काको इन्टरफेसलाई के भनेर थाहा पाउनु भयो सबैजनालाई एकचोटि भनिदिनु न सर फेरि हेर्नुस् राउटरको हरेक राउटरको आफ्नो इन्टरफेस हुन्छ सबैको आफ्नो इन्टरफेस हुन्छ यसरी इन्टरफेस हुन्छ अब यो दुईटा राउटर यदि कनेक्टेड छ भनेपछि सम्पदा सिम्पल एउटा दुईटैबाट दिउँ न F0/0 R1 को यसलाई के भन्छ एक्जिट इन्टरफेस हो आफ्नो लागि के मेरो लागि के भयो यो भनेको F0/0 एक्जिट भयो तर मेरो लागि यदि R2 को यो यसरी कनेक्टेड छ F0/1 पोर्ट भनेपछि यो मेरो लागि के भयो त नेक्स्ट होप मेरो सामनेवाला नेक्स्ट होप मेरो आफ्नो के भयो एक्जिट त्यस्तै गरेर R3 बाट हेर्नुस् न R3 को F0/3 भनेको मेरो लागि एक्जिट भयो र मसँग डाइरेक्टली कनेक्टेड अगाडिको थियो F0/2 भनेको के भयो मेरो लागि नेक्स्ट होप तर अब R2 को कुरा गरौँ R2 को त दुईटा के छ एक्जिट इन्टरफेस छ तर नेक्स्ट होप कुन चाहिँ नेक्स्ट होप पनि यसको दुईटा छ तर टुवर्ड्स अब यतातिर जानु भएको छ भने चाहिँ के भयो त नेक्स्ट होप भनेको उसको लागि F0/3 यदि यतातिर जानुहुन्छ भने चाहिँ मेरो लागि नेक्स्ट होप भनेको F0/0 यो कुरा हो बुझ्नुभयो अब बुझ्यो सर यो राउटर यसरी कनेक्ट छ एउटा राउटर कनेक्ट छ यसरी दुईटा कनेक्ट छ यसरी F0/0 यसको भनेको F0/1 यसरी छ के कनेक्ट मानौ यो भनेको R1 भयो यो भनेको R2 यसको एक्जिट को कुरा गरौँ यसको एक्जिट भनेको F0/0 यसको एक्जिट भनेको F0/1 भयो अब यसको नेक्स्ट कुरा गरौँ
यसको लागि नेक्स्ट होप भनेको f0/1 हो क्या तपाईँको यो राउटरको। अनि यसको लागि भनेको f0/0 बुझ्नुभयो अब। तर जब योसँग दुईटा कनेक्टेड जब योसँग दुईटा कनेक्ट हुन्छ नि यसरी, अब यसमा चाहिँ थाहा हुनु पर्यो मलाई नेक्स्ट होप कुन चाहिँ हो भनेर। अब यसको लागि किन टुवर्ड्स कतातिर जाने मैले यहाँनिर लेख्नुपर्छ अब टुवर्ड्स R1 टुवर्ड्स R2 चाहिँ के हुन्छ मेरो f0/3 हुन्छ यसरी। अब बुझ्नुभयो। अब एउटा जस्तै तपाईँको एउटा राउटर यो छ, एउटा यो राउटर छ र एउटा राउटर यसरी छ कनेक्सन छ भनेपछि यहाँनिर 12 को नेटवर्क छ, यहाँनिर 23 को नेटवर्क छ तपाईँको यो R1 R2 R3। अब स्ट्याटिक राउट हामी कन्फिगर गर्नुपर्छ। के गर्नुपर्छ? स्ट्याटिक राउटिङ। स्ट्याटिक राउट गर्दाखेरि अब त्यसको कमान्ड कसरी गर्छ भन्ने कुरा हुन्छ। हामी कसरी कमान्ड कन्फिगर गर्ने भन्ने कुरा हो। त्यसको लागि कमान्ड भनेको जहिले पनि हामी कन्फिगरेसन मोडमा गएर के गर्छौँ भनेपछि आइपी राउट, त्यसपछि यहाँनिर आउँछ तपाईँको इन्डाइरेक्ट नेटवर्क आइपी राउट इन्डाइरेक्ट नेटवर्क, त्यसपछि त्यसको सबनेट मास्क, त्यसपछि यहाँनिर आउँछ तपाईँको आउँछ नेक्स्ट होप आइपी। बुझ्नुभयो? एउटा यो तरिकाले गर्न सक्छौँ हामी आइपी राउट इन्डाइरेक्ट नेटवर्क, त्यसपछि सबनेट मास्क र त्यसपछि के हुन्छ नेक्स्ट होप आइपी। नेक्स्ट वे अर्को तरिकाले हामी गर्न सक्छौँ आइपी राउट इन्डाइरेक्ट नेटवर्क सबनेट मास्क, तर यहाँनिर के गर्छौँ हामी एक्जिट इन्टरफेस। ल हेर्नुहोस् हामी स्ट्याटिक राउट दुई तरिकाले गर्न सक्छौँ यहाँनिर भाइ आइपी राउट इन्डाइरेक्ट नेटवर्क सबनेट मास्क एन्ड नेक्स्ट होप आइपी, त्यसपछि आइपी राउट इन्डाइरेक्ट नेटवर्क सबनेट मास्क, त्यसपछि एक्जिट इन्टरफेस। यो दुई तरिकाले गर्न सक्छौँ र यो दुईटै तरिकाले गर्नेमा के डिफ्रेन्ट छ भन्ने कुराहरू हामी पछि पढ्छौँ। डिफ्रेन्ट छ अलिकति के न के, त्यतिकै त होइन। तर यो दुईटै तरिकाले हामी के गर्न सक्छौँ स्ट्याटिक राउटमा कन्फिगर गर्न सक्छौँ। ध्यान दिनुभयो होला। सपोज यसको आइपी भनेको 12.1 छ, यसको आइपी भनेको 12.2 छ, यसको आइपी भनेको 23.1 छ र यसको आइपी भनेको 23.2 छ। यसरी सपोज मानौँ। भर क्लास सक्ने बेला को आउनुहुँदैछ? आर्यल कृष्ण सर तपाईँ धेरै लेट हुनुभयो। कृष्ण सर तपाईँ 1.5 घन्टा लेट हुनुभयो त। केही छैन ओके नो प्रब्लम। अब आइपी राउट इन्डाइरेक्ट इन्टरफेस यो तपाईँले भिडियो पाउनुहुन्छ, चिन्ता नगर्नु। आइपी राउट इन्डाइरेक्ट नेटवर्क सबनेट मास्क र नेक्स्ट अफ आइपी छ यहाँनिर। अनि आइपी राउट यो छ हेर्नुहोस्। अब यो छ भनेपछि मैले राउटर 1 मा गएर कसरी कन्फिगर गर्नुपर्ने भयो त। अब आइपी राउट इन्डाइरेक्ट नेटवर्क अघि पनि भनेको थिएँ मैले 12 भनेको के छ त्यसको लागि डाइरेक्टली कनेक्टेड छ, इन्डाइरेक्ट भनेको छ त 23। यहाँनिर 23 को नेटवर्क 23.0.0.0। यसको सबनेट मास्क कति छ /8 मानौँ। सपोज मैले यहाँनिर /8 छ यसको /8 मा राख्नु भएको छ भने चाहिँ यहाँनिर सबनेट मास्कमा कति हुन्छ 255.0.0.0। त्यसपछि नेक्स्ट होप आइपी। अब यहाँ ध्यान दिनुहोस्। अब R1 को लागि नेक्स्ट होप आइपी भनेको के हो त 12.2 होइन त नेक्स्ट होप भनेको उसको लागि यहाँनिरको। त्यसैले यहाँनिर के आउँछ तपाईँको 12.0.0.2 भनेर यसरी कन्फिगर गर्नु पर्यो। एउटा यो तरिका। अब अर्को तरिका भनेको चाहिँ आइपी राउट 23.0.0.0 त्यसपछि 255.0.0.0। ठिक छ। अब अर्को तरिका भनेको एक्जिट इन्टरफेस। R1 को एक्जिट इन्टरफेस भनेको यो आफ्नै हो नि त। यसको नाम सपोज यसको नाम f0/0 छ अरे, यसको चाहिँ f0/1 छ, f0/2 छ यसको नाम, यसको भनेको f0/3 छ यसको इन्टरफेसको। ल सपोज भनेपछि यहाँनिर के आउँछ मेरो अब एक्जिट इन्टरफेसको केसमा तपाईँको f0/0। ल यो दुईवटा तरिकाले हामी के गर्छौँ स्ट्याटिक राउटलाई कन्फिगर गर्न सक्छौँ।
बुझ्नुभयो? हेलो, हजुर सर। बुझ्नुभयो कि नै? आज त अलिकति बुझेन। त्यसपछि अब R3 मा आउँ। R3 को हिसाबले हेर्नुहोस् त, आइपी राउट, त्यसपछि कुन चाहिँ हुन्छ इन्डाइरेक्ट नेटवर्क, उसको लागि हेर्नु त। यसको लागि अब यसको लागि इन्डाइरेक्ट नेटवर्क भने के छ, 23 के छ डाइरेक्टली कनेक्टेड छ, 12 छ उसको लागि के छ इन्डाइरेक्टली 12.0.0.0 यहाँनिर। त्यसपछि सबनेट मास्क के छ त्यसको /8 मा, यही होइन। अब नेक्स्ट टपमा के हुन्छ, नेक्स्ट टप आइपी भन्नु त ल कसैले। नेक्स्ट टप आइपी यसको लागि हजुर 23.1 पनि यही त हुने भयो त एउटा, बुझ्नुभयो? अब नेक्स्ट कमान्ड भनेको अर्को तरिकाले डिफ्रेन्ट वेमा गर्ने भयो तपाईँको। यहाँनिर के हुन्छ, F0/3 एक्जिट इन्टरफेसमा चाहिँ यसरी हामी के गर्न सक्छौँ, स्ट्याटिक राउटलाई कन्फिगर गर्न सक्छौँ है। बुझ्नुभयो अब? हेलो, अब मानव मैले यहाँनिर गएर गर्दैछु, मैले यो प्र्याक्टिकली गर्दैछु अरे मानव 12 को नेटवर्क छ, 23 को नेटवर्क छ र 34 को नेटवर्क छ। ल यो 4 वटामा गरौँ त हुन्छ, 4 वटा गर्दा हुन्छ यसरी, 4 वटा गरौँ, ठिक छ, केही फरक पर्दैन 4 वटा गर्दा पनि। अब यसमा मैले स्ट्याटिक राउट कन्फिगर गर्नु पर्यो भनेपछि सबैभन्दा पहिला हामी कहाँ जानु पर्यो त, R1 मा जानु पर्यो, राउटर 1 मा। राउटर 1 मा यसमा हाम्रो आइपी अलरेडी के छ, एसाइन छ। आइपी एसाइन अझै गर्नुपर्छ र पर्दैन नि। हेलो, हामीले अलरेडी आइपी एसाइन गरिसकेका छौँ नि अघि फर्स्टमा, यही गरेका छैनौँ र। अनि गरेका छैन अझै किन गर्नु पर्यो, डबल डबल त नगरौँ न त। अब जसले क्लास लिनु भएको छैन उहाँहरूले बुझ्नुहुन्न। आइपी एसाइन गरिसकेका छु, अरू केही पनि गरेको छैन, नबुझ्ने भन्ने कुरा के छ, त्यति सानो कुराहरू पनि। सो आइपी इन्टरफेस भिडियो ल हेर्नु त, हाम्रो आइपी एसाइन भइसकेको छ। सबैभन्दा पहिला हामीले के गरौँ, आइपी एसाइन गऱ्यौँ, ठिक छ। ल त्यस्तै गरेर R2 मा पनि हामीले के गरौँ, आइपी एसाइन गऱ्यौँ। यहाँ पनि सबैमा आइपी एसाइन भइसकेको छ पहिल्यै, यहाँनिर यहाँ पनि हेर्नु त। सो आइपी इन्टरफेस भिडियो ल, यहाँ पनि आइपी एसाइन गरेको छ। अब आइपी एसाइन गरिसकेपछि अब हामी के गर्छौँ, स्ट्याटिक राउट गर्नु गइरहेको छौँ। स्ट्याटिक राउट गर्नुलाई R1 मा जाउँ सबैभन्दा पहिला, R1 मा। सो आइपी राउट, त्यसरी मैले भनेको थिएँ 12 को नेटवर्क के छ योसँग डाइरेक्टली कनेक्टेड भनेको छ कि छैन, हेर्नु त। R1 मा के छ, 12 को डाइरेक्ट के छ कनेक्टेड छ, उसँग कनेक्टेड छ। त्यसपछि अब योसँग 23 भनेको के रहेछ, इन्डाइरेक्ट छ कि छैन, छैन त उसँग कहीँ पनि, यहाँ छ र कहीँ। अनि 34 छ योसँग कतै, 30 पनि छैन भनेपछि अब हामीले के गर्नु पर्छ, अब हामीले यसलाई भन्नु पर्यो नि त होइन, म्यानुअल्ली R1 लाई भन्नु पर्यो नि त म्यानुअल्ली। त्यसको लागि के गर्नु पर्यो, कन्फिगरेसन टर्मिनल। अब कन्फिगर कहाँ हुन्छ तपाईँको, यो ग्लोबल मोड या त्यसलाई हामी के भन्छ, कन्फिगरेसन मोड भन्छौँ। आइपी राउट इनडाइरेक्ट नेटवर्क भनेको के हो मेरो लागि भन्नु तैँले, 23.0.0 हो कि होइन, स्पेस, त्यसपछि उसको सबनेट मास्क के छ /8 होइन, 255.0.0। त्यसपछि उसको नेक्स्ट टप के हो त अब मेरो लागि, नेक्स्ट टप भनेको मेरो लागि यो आइपी हो नि त। अब R1 को लागि त यहाँनिर G0/0/0 को यो भनेको कति छ, 12.0.0.2 12.0.0.2 छ नि यो भनेको। ल यसरी हाल्नुहोस्। ल अब हाम्रो के भयो, कन्फिगर भयो यो भित्र। अब भएको छ कि नहेरौँ, उसो आइपी राउट आयो यहाँनिर 23 को नेटवर्क। अब यहाँनिर हेर्नु, एस भनेको के छ त, के हो यो भने स्ट्याटिक, के हो हामीले स्ट्याटिकको तरिकाले गरिरहेको छौँ। र त्यो 1 भनेको के हो, त्यसको एडी भ्यालु, स्ट्याटिकको एडी कति हुन्छ 1 भनेको थिएँ मैले, भाया कसको थ्रु जाँदैछ त्यो 12.0.0.2 को थ्रु गरेको छ नि, उसको नेक्स्ट टप उता हेर्नु, बुझ्नुभयो होइन। अब यहाँनिर यो एस राउटिङ टेबल लुकअप गर्ने बित्तिकै थाहा हुनु पऱ्यो, एस भनेको के हो, यो 23 को नेटवर्क आएको रहेछ, /8 भनेको /8 मा आएको रहेछ, यो 1 भनेको यसको के छ, एडी भ्यालु रहेछ नि त, यसको के हो एडी भ्यालु, भाया कसको थ्रु, यसको थ्रु आइरहेछ भने बुझ्नुभयो अब। अब यसै गरी हामी कहाँ जानु पर्यो, अब राउटर 2 मा, सरी R1 मा अझै काम बाँकी छ। कुन बाँकी छ भन्नु न, 34 को लागि बाँकी छ नि त।
तपाईँ 23 पो भन्नुभयो तर 33 फोरलाई भन्नुभएको छैन नि त। अब फेरि अझ यहाँ 34 को लागि बनाउनु यहाँनिर आइपी राउट इन्डाइरेक्ट नेटवर्क कुन हो तपाईँको 34। अब यो सबनेट मास्क त्यसपछि नेक्स्ट स्टप के हो यसको लागि? अब यहाँ धेरैजना कन्फ्युजन हुन्छ। नेक्स्ट स्टप के हो यसको लागि 34 मा 34 मा जानलाई 34 मा जानलाई नेक्स्ट भनेको चाहिँ यो 23.1 त्यो धेरैजनाले यही उल्टा क्यान्सर भन्छ मलाई थाहा थियो तर यस्तो हुन्छ सुन्नुहोस् नेक्स्ट स्टप इज अलवेज यही हुन्छ 12.0.2 नै हुन्छ। म जुनै पनि जहाँ जाउँ कतिपयले के गर्छ भने यहाँ 23.0.2 भन्छ कि कतिपयजनाले त्यस्तो हुँदैन। नेक्स्ट स्टप मेरो लागि यही हुन्छ जहिले पनि म बाहिर जानलाई बुझ्नुभयो अब यही हुन्छ 12.0.0.2 त्यो चेन्ज हुँदैन कहिले पनि तपाईँको नेक्स्ट स्टप हाम्रो चेन्ज हुँदैन। त्यसैले यहाँनिर चाहिँ 12.0.0.2 नै हुन्छ यसरी। ल यो पनि गरे हामीले। दोस्रो आइपी राउट हेरौँ ल मेरो राउटिङ टेबलमा के छ अब हेर्नुहोस् 34 को पनि राउट छ र 23 को पनि राउट छ होइन छ नि दुइटै हामीले के गर्छ स्ट्याटिकको थ्रु गरेका छौँ। ओके नाउ R2 मा जानु पर्यो। अब R2 मा तपाईँले के गर्नु पर्यो त इन्डाइरेक्ट नेटवर्क पहिला सबैभन्दा पहिला R2 मा जाउँ। R2 मा गएर मेरो लागि कुन इन्डाइरेक्ट नेटवर्क छ हेर्नु सो आइपी राउट मसँग डाइरेक्टली कनेक्टेड हेर्नुहोस् त एउटा 23 को नेटवर्क के छ म डाइरेक्टली कनेक्टेड छ कि छैन एउटा के छ 12 को छ कि छैन दुइटै कनेक्टेड डाइरेक्टली। अब यहाँ हेर्नुहोस् 23 पनि डाइरेक्टली कनेक्टेड छ 12 पनि के छ डाइरेक्टली कनेक्टेड छ। यसमा नभएको को रहेछ त 34 नभएको 34 तर टुवर्ड्स यो कुनतिर छ R3 तिर को छ R3 तिर। त्यसैले अब हाम्रो नेक्स्ट स्टप भनेको त यो होइन त 23.0.0.2 यसरी बुझ्नु पर्यो। अब त्यहाँ जानु पर्यो कन्फिग आइपी राउट इन्डाइरेक्ट भनेको 34 छ मेरो लागि सबनेट मास्क र त्यसको लागि अरू के छ मेरो यहाँनिर 23.0.0 नेक्स्ट स्टप आइपी यसरी। ल दोस्रो आइपी राउट ल हेर्नु त अब आयो यहाँ पनि आयो नि आयो ओके। अब कहाँ जानु पर्यो राउटर 3 मा जानु पर्यो हामी राउटर 3 मा यसरी राउटर 3 मा जानुहोस्। अब राउटर 3 मा जाँदाखेरि हामीले यहाँ हेरौँ पहिला मसँग कुन छ त डाइरेक्टली कनेक्टेड सो आइपी राउट 23 को के छ मसँग डाइरेक्टली कनेक्टेड छ कि छैन हेर्नु त यहाँ छ नि र अर्को भनेको के छ 34 पनि के छ मसँग डाइरेक्टली कनेक्टेड। अब 34 र 23 डाइरेक्टली कनेक्टेड छ मसँग भनेपछि नभएको कुन चाहिँ रहेछ यसको लागि 12 नरहेछ हामीले 12 लाई यहाँ भन्नु पर्यो। अब तर टुवर्ड्स कसकोतिर छ यो R2 तिर टुवर्ड्स R2 छ भने चाहिँ यसको आइपी के हो मेरो लागि नेक्स्ट स्टप होइन त यो आइपी यो यहाँनिरको आइपी त्यो भनेको कति छ 23.0.0.1। तपाईँहरू आइपीमा कन्फ्युजन हुन्छ र म आइपी यहाँनिर लेखिदिन्छु ल कुनको आइपी के भनेर एकैचोटिमा /8 छ यहाँनिर भनेको तपाईँको /8 कन्टिन्यू नहुने रहेछ त यसमा कसरी कन्टिन्यू हुनुपर्ने हो। यसमा 1 to 1 लेख्नु परिरहेको रहेछ जिआरएसमा त सजिलो हुन्थ्यो। ल सबैको यो छ ल तरिकाहरू बुझ्नुभयो अब त बुझ्नुभयो नि। हेलो यसको आइपी यो इन्टरफेसको आइपी हो यो इन्टरफेसको आइपी हो हरेकको आफ्नै आइपी छ यो यसको लागि नेक्स्ट हो भनेको हुन्छ। अब हामी कहाँ छौँ हामी अहिले R3 मा थियौँ हेर्नुहोस् R3 मा आइसक्यो हाम्रो। अब कहाँ जान्छौँ हामी R4 मा होइन सरी R3 मा हामीले कन्फिगर गरेकै छैनौँ R3 मा हामीले कन्फिगरेसन गरेकै छैनौँ। अब R3 मा गर्नु परेपछि तपाईँको लागि 12 भनेको इन्डाइरेक्ट हो र यसको लागि नेक्स्ट हो भनेको 23.0.0.1।
कन्फिग गरौँ यहाँनिर कन्फिगरेसन टर्मिनलमा CONF कन्फिग आइपी राउट कति छ इन्डाइरेक्ट नेटवर्क 12 सबनेट मास्क त्यसपछि अरु के छ 23.0.0.1 यो भने के हो नेक्स्ट अफ आइपी ल हेर्नुहोस् आयो सरी कहाँ हो यहाँको माथि छ 12.0.1 भने स्ट्याटिक छ यहाँनिर एडी भ्यालु 1 छ यहाँनिर भाया कसको थ्रु 23.0.1 अब त्यसपछि हामी कहाँ जान्छौँ R4 मा फाइनल्ली R4 मा गएर हामी के गर्छौँ कन्फिगर गर्छौँ अब आइपी राउट मसँग के छ 34 को मात्र नेटवर्क छैन यहाँनिर हेर्नु न अरु छ कुनै छैन नि 34 मात्र छ मसँग डाइरेक्टली कनेक्टेड मेरो लागि 23 के छ इन्डाइरेक्ट त्यसपछि 12 पनि के छ इन्डाइरेक्ट अब हामीले यो डिफाइन गर्नुपर्ने छ यहाँनिर कन्फिग आइपी राउट त्यसपछि कति 23 को यसको लागि के हो त नेक्स्ट अफ बनेको 34.0.0.1 ल त्यस्तै गरी अब अर्को आइपी राउट 12 मा जानु पर्यो सबनेट मास्क त्यसपछि अरु के चाहियो त नेक्स्ट अफ भनेको के हुन्छ यसको 34 हुन्छ है जहाँ गए पनि हजुर ल यो पनि भयो अब मेरो राउटिङ टेबलमा हेर्नुस् त ल सो आइपी राउट मसँग छ कि छैन 12 को नेटवर्क त्यसको पनि छ अब हरेक राउटरको राउटिङ टेबलमा के छ सबै नेटवर्क छ कि छैन अब छ हेलो सबै नेटवर्क छ सबै नेटवर्क छ भने एकअर्कामा के हुन्छ अब कम्युनिकेट हुनुपर्छ ल 4 बाट हानौँ न तपाईँ यहाँ 12.0.1 लाई हानौँ हुनु पर्यो गइरहेछ नि हेर्नुहोस् है यहाँबाट गइरहेछ यहाँसम्म गइरहेछ त्यसपछि अब 23 डटमा पनि हेर्नु 20 मा पनि हानौँ 23 मा त नजाने कुरै छैन अब त किनकि 12 सम्म पुगिसक्यो भने यो त पुगिहाल्छ नि हैन जसरी पनि ल हेर्नुहोस् गइरहेछ ल हेर्नुहोस् सर हजुर भन्नुहोस् के अरे यो जतिवटा इन्डाइरेक्ट हुन्छ नि त्यतिचोटि चाहिँ त्यो गर्नुपर्छ कन्फिगरेसन गरिराख्नुपर्छ हजुर स्ट्याटिक राउटमा त्यही त प्रब्लम छ ठुलो नेटवर्कमा त्यसैले हामी युज गर्न सक्दैनौँ इट इज युज इन स्मल नेटवर्क बुझ्नुभयो एन्ड डेडिकेसन अन स्पेसिफिक सर्भिसेस बुझ्नुभयो कि नै यो ठुलो हामी उसमा गर्न सक्दैनौँ ठुलोमा के हुन्छ यति धेरै कहाँ गर्छ 1 to 1 गर्नु धेरै गाह्रो हुन्छ नि त त्यो इट इज युज इन स्मल नेटवर्क ठुलो नेटवर्कमा हामी गर्न सक्दैनौँ जस्तो यहाँ 50 वटा यहाँ 10 वटा नेटवर्क यता 10 वटा भने त 40 चोटि गर्नुपर्छ नि त कन्फिगर फेरि 40 वटा सबै डिभिजन गरेर 40 चोटि गर्नुपर्छ त धेरै लफडा भयो त्यसैले त्यसरी गर्दैनौँ स्ट्याटिक राउट भनेको तपाईँको सानोमा गर्छौँ र जहाँ सानो नेटवर्क छ त्यहाँ युज हुने भयो अब एउटा कुरा भनौँ तपाईँहरूले हामीले यो स्ट्याटिक राउट हामीले म्यानुअली कन्फिगर गर्यो नि यो भनेको म्यानुअल कन्फिगर हो कि होइन भन्नु त यहाँनिर अब म्यानुअली कन्फिगर गर्यो अब यसमा एउटा के प्रब्लम आउँछ भने चाहिँ कहिलेकाहीँ त्यो कुरा पनि भनिहालौँ बिग्रिन्छ सही कुरा गर्नुभयो के बिग्रिन्छ भन्ने कुरा यस्तो हो क्या कहिलेकाहीँ चाहिँ कस्तो रहेछ तपाईँको यहाँ 12 को नेटवर्कमा हामीले डिफाइन गरेका छौँ अहिले यहाँनिर 12 को नेटवर्कमा डिफाइन गरेका छौँ 12.2 भनेर गरेका छौँ यदि मैले कुनै सिस्टम एडमिन यहाँनिर के गरिदियो 12.4 भनेर गरिदिउँ है यसरी हेलो तपाईँको आइपी यहाँ चेन्ज गर्नुभएपछि यदि तपाईँले यहाँनिर यस्तो आइपी चेन्ज गर्नुभयो या नेटवर्क चेन्ज गर्नुभयो चाहिँ हाम्रो अब बिग्रिन्छ किनभने चाहिँ तपाईँले जब यहाँनिर नेक्स्ट टप आइपी भनेर डिफाइन गरेको थियो नि यो भनेर फटाफट त्यो प्रब्लम भयो अब यहाँनिर तपाईँको 23 को नेटवर्क छ यहाँनिर मैले कुन गरेँ एउटा मानौँ यहाँनिर मैले गरिदिएँ 192 को नेटवर्क गरिदिएँ के गरिदिएँ 192 को नेटवर्क अब यो केसमा नि तपाईँको बिग्रियो बिग्रियो किनभने चाहिँ आइपी राउट इन्डाइरेक्ट नेटवर्क भनेको त्यो बेला तपाईँले के गर्नु भएको थियो 23 भन्नुभएको थियो अब हाम्रो यहाँ के छ त अब त 192 छ यो पनि बिग्रियो त्यसैले तपाईँको यदि जबसम्म हामीले एडमिनले यो चेन्ज गर्दैनौँ तबसम्म नो प्रब्लम यदि तपाईँले कुनै चेन्ज गर्नु भएको छ भने चाहिँ हाम्रो स्टेटमेन्ट पनि के हुनुपर्छ तपाईँको चेन्ज हुन्छ यहाँनिर चाहिँ तपाईँको स्ट्याटिक राउटको एउटा यो चाहिँ डिसएडभान्टेज छ भनौँ तर यदि तपाईँको कुनै एउटा डेडिकेसन सर्भर जस्तो छ अरे मानौँ मेरो एउटा कुनै कम्पनीको डेडिकेसन सर्भर छ त्यो कहिले चेन्ज हुँदैन भने चाहिँ त्यो केसमा हामी के गर्न सक्छौँ त स्ट्याटिक राउट दिन सक्छौँ नि त त्यहाँतिर स्ट्याटिक राउट किनभने त्यो चेन्ज हुँदैन र त्यो भनेको सबै के हो त मेरो बेस्ट भयो कि भएन बेस्ट पनि भयो र तपाईँको सबैसँग तपाईँको गर्नु पनि परेन डेडिकेसन भयो नि त त्यो त
त्यो केसमा हामी स्ट्याटिक राउटलाई कन्फिगर गर्न सक्छौँ। स्ट्याटिक राउटको एडी भ्यालु कति हुन्छ? सर हजुर हजुर अघि तपाईँले सो आइपी रुट भनेर कमान्ड हाल्नु भएको थियो नि, हजुर त्यसको साइडमा एससीएल आइरहेको थियो लेफ्ट साइडबाट, त्यो चाहिँ के हो सर? यो भन्नुभएको यो सिएल भन्नुभएको यो हजुर हजुर यो सी भनेको कनेक्टेड, एल भनेको लोकल, यो एस भनेको स्ट्याटिक हो। सबैको आफ्नो छ हेर्नु है। सी भनेको तपाईँको कनेक्टेड हो, हाम्रो डाइरेक्टली कनेक्टेड छ नि त्यो त 12 को। एल भनेको लोकल हो, 12 तपाईँको लोकल डाटाबेस पनि छ यो भनेको। अनि तपाईँको एस भनेको के छ? स्ट्याटिकबाट आएको नै, यो भनेको स्ट्याटिक हेर्नु नि, यहाँ स्ट्याटिक छ। हेलो छ। एल भनेको लोकल, सी भनेको कनेक्टेड छ नि तपाईँको। कुन चाहिँ राउटिङ प्रोटोकल कसरी हो के भने सब यहाँ देखाउँछ तपाईँको। यदि तपाईँले रिप गर्नु भएको छ के हुन्छ आर भनेर देखाउँथ्यो, बिजिबीको केसमा तपाईँको यहाँनिर देखाउँछ होला कहाँ गयो बी भनेर, ओएसपीको केसमा तपाईँलाई ओ भनेर देखाउँछ, इआइजेरको केसमा तपाईँलाई डी भनेर देखाउँछ। हेर्नु नि, देखाउनु भयो तपाईँको यो राउटिङ टेबल हेरेर थाहा पाउनुभयो कि हामीले कुन चाहिँ कहाँबाट आइरहेछ भनेर। यसरी सी भन्ने बित्तिकै थाहा पाउनु पऱ्यो कि यो कुनै एउटा राउटिङ टेबलबाट आएको नि, यो नि के त कनेक्टेड छ, डाइरेक्टली के छ? डाइरेक्टली कनेक्टेड। सपोज मैले एउटा कुनै यहाँ लुप ब्याक पनि बनाइदिएँ, त्यो पनि के हो त उसको लागि डाइरेक्टली कनेक्टेड हो नि त, लुप ब्याक 0 भनेर यस्तो बनाइदिएँ मैले 192.168.1.1 गरेर मैले। ल हेर्नुहोस् त यो पनि के हो यहाँनिर सी भनेर देखाउँछ, कनेक्टेड कहाँ छ देखायो? हेलो यो भनेको लोकल्ली हो नि त, उसको लागि लोकल्ली डाइरेक्टली कनेक्टेड हो क्या, मेरो लोकल हो यो भनेको। नभए त्यसको लागि सो आइपी इन्टरफेस ब्रिफ हेर्दाखेरि हुन्छ, सो आइपी इन्टरफेस ब्रिफ। यो पनि त मसँग डाइरेक्टली कनेक्टेड छैन, लुप ब्याक मेरो आफ्नै हो, 12 पनि मेरो आफ्नै हो। तर त्यो बाहेक यो 34 र 26 त होइन मेरो। यो भने कहाँ छ? स्ट्याटिकबाट आइरहेछ। कहाँबाट? स्ट्याटिक। स्ट्याटिक राउटिङ प्रोटोकल चलाएर तपाईँको यहाँ चाहिँ 1 भनेको के छ? एडी भ्यालु हो। यो भनेको एडी भ्यालु बुझ्नुहोस्, बुझ्नुभयो? अब पिङ गरेर मैले यहाँ 34 को नेटवर्कमा पनि गरिदिन्छु यसरी। ल हेर्नुहोस् त भइरहेछ, अब गइरहेछ नि, गइरहेछ। 23 मा मेरो कम्युनिकेट हुनु पऱ्यो, भइरहेछ। सबैसँग हाम्रो के छ? कम्युनिकेट यसरी हुन्छ स्ट्याटिक राउटमा। बुझ्नुभयो स्ट्याटिक राउट अब सबैले?